साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। म आज दूध र टस्टको आइसक्रिम बनाउन गइरहेकी छु। मैले एउटा कराहीमा आधी लिटर जति दूध हाले, 4वटा टस्ट हाले। मैले आफ्नो आवश्यकता अनुसारको यति जति काजु र आलमन्ड हाले। अब सबैलाई म लो फ्लेममा 2-3 मिनेट जति मजाले चलाएर पकाइदिन्छु। आइसक्रिममा हाल्नको लागि 1 चम्चा जति कस्टर्ड पाउडर हाले। कस्टर्ड पाउडरमा म थोरै चिसो दूध हालेर मिक्स गर्दिन्छु। अब सबै मिक्स गरिसकेपछि म यो कराहीमा हाल्दिन्छु। अब म यसमा 1 चम्चा जति चिनी हाल्दिए। पाकिसकेपछि म अब एकछिन यसलाई सेलाउन छोड्दिन्छु। अब सेलाइसकेपछि अब म यो ग्राइन्डर जारमा हालेर मसिनो हुने गरी सबैलाई म पिस्दिन्छु। र हेर्नु साथीहरू, यति जतिको मसिनो भइसक्यो। आइसक्रिम जम्नको लागि 2टा जति आइसक्रिमको भाँडो लिएकी छु। 2टै भाँडोमा म भरेर हाल्दिन्छु अनि माथिबाट म पिस्ता छर्दिन्छु। अब यो आइसक्रिमलाई बिर्को बन्द गरेर 2 घण्टा जति म डिप फ्रिजमा हाल्दिन्छु। Say you need your space, then pull me close. I read your silence, louder than most. One day you're warm, the next day you're साथीहरु हेर्नुस्, 2 घण्टा पछि हाम्रो यो आइसक्रिम रेडी भइसक्यो। चाख्ने हैन त? थ्यांक्स फर वाचिङ। Got me second guessing what I already know. I give you love, but you ration yours.